ओइलेर जान्छ फुलहरू चिसेनी पाका हिउँदोमा, मरेर जान्छ प्रतिभा चिन्दैनन् उनलाई जिउँदोमा। सन्दर्भ हो लकडाउन अनलाइन कन्टेस्ट नयाँ प्रतिभाको खोज। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सोनादा क्रोनिकल्स युट्युब च्यानल। अनि विशेष चाहिँ एउटा जुन एउटा हामीले कन्टेस्ट गरेका थियौँ, जो चाहिँ अनलाइन कन्टेस्ट पिपी डिजिटल रेकर्डिङ स्टुडियो अनि सोनादा क्रोनिकल्सको तत्त्वधानमा, अनि जहाँ चाहिँ तपाईँहरूले कुनै पनि प्रतिभालाई झल्काउन सक्नुहुन्थ्यो। अनि यस वर्ष 2020 हामीले एकदमै चटारो समयहरूको हामीले सामना गर्नु पऱ्यो, धेरैवटा एउटा कठिनै समयहरूको हामीले सामना गर्नु पऱ्यो। हामी घरभित्रै रहेर हामीले धेरै समय बिताउनु पर्दाखेरि हामीले एउटा राम्रो पहल सोच्यौँ कि हाम्रो जति पनि प्रतिभाहरू हुनुहुन्छ है, उनीहरूले आफ्नो प्रतिभालाई झल्काउन सकोस्, उनीहरूले एउटा प्लेटफर्म पाओस् भन्ने हेतुले हामीले एउटा नयाँ प्रतिभाको खोज एउटा अनलाइन कन्टेस्ट गरेका थियौँ। अनि विशेष चाहिँ एउटा राम्रो पहल, हाम्रो ठाउँमा यति धेरै प्रतिभाहरू हुनुहुन्छ है, उनीहरूलाई आज प्लेटफर्म एउटा नपाइरहेको अवस्थामा उनीहरू बाँचिरहेछ। त्यही भएर हामीले सोच्यौँ कि हामीले उनीहरूको निम्ति एउटा राम्रो पहल गरौँ भन्ने हामीले सोचेका थियौँ। अनि यस वर्ष हामीले यो मौका पायौँ, यो COVID-19 महामारीको समयमा हामीले यो एउटा मौका पायौँ, अनि विशेष हामीले एउटा पहल गऱ्यौँ। अनि जहाँ चाहिँ तपाईँले कुनै पनि तपाईँको प्रतिभालाई झल्काउन सक्नुहुन्थ्यो, कुनै यदि तपाईँले अभियान गर्नुहुन्छ भने तपाईँले हामीलाई तपाईँको अभियान गरेको जुन भिडियोज तपाईँले हामीले पठाउनु पर्ने हुन्थ्यो, हजुरले लेख्नुहुन्छ भने तपाईँले आफ्नो कविता पठाउनु पर्ने हुन्थ्यो, यदि तपाईँले गाउनुहुन्छ भने तपाईँले गीत गाएर सिङ्गिङ गरेर तपाईँले हामीले पठाउनु पर्ने हुन्थ्यो। अनि हामीले धेरै मात्रामा त्यस्ता भिडियोज तपाईँले पठाउनु भएको धेरै मात्रामा हामीले भिडियोहरू पायौँ। अनि आज चाहिँ त्यसको फलाफल भन्दा पनि आज टप फाइभमा को को चुनिएका छन्, अभियान अनि सिङ्गिङको कुराकानी गरिरहेछु है, त्यो टप फाइभमा चुनिनेहरूको म यहाँबाट नाम सार्वजनिक गर्नेछु। अनि विशेष यो जुन टप फाइभ चाहिँ एउटा भोटिङ सिस्टम थियो, जुन कुराहरू हामीले योभन्दा अगाडिको कुराकानीमा तपाईँहरू समक्षमा हामीले राखेको थियौँ। आउनुहोस् अहिलेको लागि चाहिँ म जुन सिङ्गिङमा गायनमा को चयन हुनुभएको छ है, उनीहरूको कन्टेस्टेन्ट नम्बर कति छ, प्रतियोगी सङ्ख्या कति छ, तपाईँहरू समक्षमा म सार्वजनिक गर्नेछु अहिलेको लागि चाहिँ। फर्स्टमा हुनुहुन्छ जुबिना थापा, जसको भोट चाहिँ छ 376 उहाँको भोट छ भने उहाँको प्रतियोगी सङ्ख्या चाहिँ 048 रहेको छ। अर्को हुनुहुन्छ प्रस्तुती राई हुनुहुन्छ, जसको भोट चाहिँ 345 अनि उहाँको प्रतियोगी सङ्ख्या कन्टेस्टेन्ट नम्बर चाहिँ छ 044 रहेको छ। स्नेह प्रधान हुनुहुन्छ, उहाँको भोट चाहिँ 324 रहेको छ भने अनि उहाँको जुन प्रतियोगी सङ्ख्या चाहिँ छ 004 रहेको छ। दिपेश भारती, जसको भोट छ 283 अनि उहाँको प्रतियोगी जुन नम्बर चाहिँ छ 047 रहेको छ भने, अन्तमा उज्ज्वल थापा हुनुहुन्छ, जो चाहिँ जसको भोट चाहिँ 241 अनि उहाँको प्रतियोगी सङ्ख्या चाहिँ 051 रहेको छ। यो चाहिँ सिङ्गिङमा यानि कि गायनमा हामीले टप फाइभमा चुनिएको यिनीहरू रहेको छ भने, उनीहरूको लागि एउटा अब टप फाइभको निम्ति तपाईँको मनमा जिज्ञासा हुनसक्छ कि कसो गर्ने, अब चाहिँ के हुन्छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने, तपाईँको निम्ति हाम्रो सोनादा क्रोनिकल्सको टिमले तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ। अनि यसको लागि टप फाइभको निम्ति चाहिँ एउटा लाइभ रेकर्डिङ हुनेछ तपाईँहरूको, अनि त्यसको लागि तपाईँहरूलाई म एकदमै बेस्ट विचेस दिन्छु, गुड लक भन्न चाहन्छु है। अनि अभियानमा एक्टिङमा चाहिँ सैलङ मुखिया हुनुहुन्छ, जसको भोट चाहिँ छ 210 अनि उहाँको प्रतियोगी सङ्ख्या चाहिँ छ 059 रहेको छ। अनि अर्को हुनुहुन्छ नैना छेत्री हुनुहुन्छ, जसको भोट चाहिँ 179 छ अनि उहाँको प्रतियोगी सङ्ख्या कन्टेस्टेन्ट नम्बर चाहिँ छ 025 रहेको छ भने, निशा हुनुहुन्छ अर्को, जसको भोट चाहिँ 170 अनि उहाँको प्रतियोगी सङ्ख्या चाहिँ 006 रहेको छ भने, आशिका राई हुनुहुन्छ, जसको भोट चाहिँ 143 अनि उहाँको प्रतियोगी सङ्ख्या चाहिँ 058 रहेको छ भने, अन्तमा पूजा तामाङ हुनुहुन्छ, जसको भोट चाहिँ 118 अनि उहाँको प्रतियोगी सङ्ख्या चाहिँ 050 रहेको छ। अनि विशेष चाहिँ जतिजनाले तपाईँहरूले भाग लिनुभएको छ, एउटा प्रतियोगिता भएपछि एउटा कन्टेस्ट भएपछि त्यसको नियम हुन्छ, फर्स्ट सेकेन्ड थर्ड एउटा नियम भए पनि, जतिजनाले तपाईँहरूले भाग लिनुभएको छ तपाईँहरू सबै नै विजयी हुनुहुन्छ, तपाईँहरू सबै नै सफलता तपाईँहरूमा छ, तपाईँहरू सबै नै एकदमै विनर हुनुहुन्छ, तपाईँले भाग लिनु नै तपाईँको त्यो एउटा त्यो ठुलो कुरा हो। यसर्थ पिपी रेकर्डिङ डिजिटल रेकर्डिङ स्टुडियो अनि सोनादा क्रोनिकल्सको तर्फबाट हामी तपाईँहरू समस्तलाई नै हृदयबाट नै बधाई दिन्छौँ। आउँदो दिनमा पनि हामी यस्ता नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कन्टेस्टहरू हामी अवश्य पनि गर्नेछौँ। अहिलेको लागि चाहिँ यो जुन जानकारी भिडियोबाट म पनि बिदा हुनुपर्ने हुन्छ। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।